व्यवस्थापकीय संसद को यह बैठक 2070 साल को संविधान सभा निर्वाचन में धनकुटा जिल्लाबाट नेकपा एमाले पार्टीको तर्फबाट समान पार्टीको सदस्यमा निर्वाचित भई हाल व्यवस्थापिका संसद सदस्य सोही पार्टीको केन्द्रीय सदस्य गाविस अध्यक्ष उपाध्यक्ष राष्ट्रिय महासंघको केन्द्रीय अध्यक्ष एवं नेपाल महिला संघको सचिवको जिम्मेवारी समेत सम्हाल्नु भएकी अडानमा दृढ र व्यवहारमा शालीन नेत्री श्री महिन लिम्बूको 2074 साल असार 10 गते शनिबार 60 वर्षको उमेरमा अर्बुद रोगका कारण धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक संतप्त परिवारप्रति संवेदना प्रकट गर्दछु।